हेलो र नमस्ते सबैजनालाई। हाम्रो बेसिक कन्सेप्ट्स अफ पाइथन प्रोग्रामिङ ल्याङ्ग्वेज भिडियो सिरिज इन नेपालीमा आज हामी डे 13 कन्टिन्यू गर्न जाँदैछौँ। हामी डे 13 मा के सिक्न जाँदैछौँ? पाइथन फङ्सन्स भनेको पाइथनमा फङ्सनहरू कसरी डेफिनेसन अनि कसरी कल गर्ने भनेर सिक्न जाँदैछौँ। फङ्सन इज नथिङ बट इट इज अ ब्लक अफ कोड भनेको कुनै पनि कोडको ब्लक नै हो, which is run only after it is called भनेको फङ्सन बनाइन्छ जब हामीले त्यो फङ्सनलाई कल गरिन्छ त्यसपछि मात्र त्यसले काम गर्छ अथवा केही एक्जिक्युसन दिन्छ। अब फङ्सनमा हामीले के गर्न सकिन्छ? फङ्सनमा दुई काम गर्न सकिन्छ। पास डेटा नोन एज प्यारामिटर इन्टु अ फङ्सन भन्ने प्यारामिटर दिन सक्छौँ, कुनै पनि डेटा हुन सक्छ। अनि फङ्सन क्यान रिटर्न डेटा एज अ रिजल्ट भनेको डेटालाई रिजल्टको रूपमा रिटर्न गर्न सक्छ अथवा त्यसले प्रिन्ट गरिदिन सक्छ। अब एक नम्बरमा हामीले बुझ्नुपर्छ क्रिएटिङ अ फङ्सन भनेको हाउ यु क्यान क्रिएट अ फङ्सन। अब जहिले पनि पाइथनमा फङ्सन क्रिएट गर्नको लागि हामीले डिफाइन डिइएफ किवर्ड युज गर्छौँ हो, यो युज गर्नुपर्ने हुन्छ। जस्तै इक्जाम्पलमा हेरौँ, इक्जाम्पलमा डिफाइन डिइएफ भनेको किवर्ड, माई फङ्सन भनेको यो फङ्सन डेफिनेसन भयो। माई फङ्सन मैले यहाँ माई फङ्सन भनेर एउटा फङ्सन अनि प्यारेन्थेसिस कोलन हुन्छ यस्तो तरिकाले। अनि त्यसपछि यो पास भनेर मैले पहिलाको भिडियोमा भनेको थिएँ। पास राख्नुको मिनिङ के हो? यो फङ्सनमा कुनै पनि काम छैन, यसले पास राख्यो भने हामीलाई कुनै पनि इरर दिँदैन। यसलाई रन गरेर हेऱ्यो भने हामीलाई केही इरर आउँदैन, तर पास नराखिकन रन गर्यो भने के हुन्छ? हामीलाई इरर दिन्छ। यहाँ के छ? सिन्ट्याक्स इरर अनएक्सपेक्टेड भनेर यो दिएको छ। सो हामीले पास राखेर यतिकै राख्न सक्छौँ। त्यो पासमा फर्दर हामीले काम गर्न सक्छौँ। ओके, अब दुई नम्बरमा के हुन्छ? फङ्सन कलिङ। अब फङ्सनलाई कसरी बोलाउने त? कसरी कल गर्ने? टु कल द फङ्सन वी क्यान युज द फङ्सन नेम फलोड बाई प्यारेन्थेसिस भनेको फङ्सन नेम लेख्ने, त्यसपछि प्यारेन्थेसिस दिएर त्यसलाई हामीले कल गर्न सक्छौँ। जस्तै फर इक्जाम्पल मैले एउटा फङ्सन बनाएको छु माथिको तरिकाले, अनि प्रिन्ट मैले चाहिँ द सम अफ इज भनेर यहाँ यसरी फङ्सनलाई यो प्रिन्ट गर भनेको छौँ। अब यत्तिकै यो प्रिन्ट हुँदैन। जस्तो तपाईँलाई हामीले यसलाई कमेन्ट गरेर रन गर्यो भने यसले केही पनि भ्यालु दिँदैन। प्रिन्ट छ, यहाँ प्रिन्ट छ, तर यसले केही फङ्सन केही भ्यालु अथवा केही प्रिन्ट गर्दैन, किनकि यो फङ्सनलाई हामीले बोलाउनु पर्ने हुन्छ अथवा कल गर्नुपर्ने हुन्छ। कल गर्यो भने मात्रै बल्ल हामीलाई फङ्सनले केही दिन्छ भनेको। अब यसरी फङ्सन इज फलोड बाई प्यारेन्थेसिस भनेको छ, यो फङ्सन नेम भयो, हामीले यो फङ्सन नेम भयो, अनि प्यारेन्थेसिस भनेको यो पार्टलाई चाहिँ हामीले तल ल्याएर कल गर्नु पर्यो। अब यसलाई रन गर्यो भने के आउँछ? हामीलाई यहाँ भएको कुरा प्रिन्ट गरेर दिने भयो। 3 नम्बरमा आर्गुमेन्ट छ। अब आर्गुमेन्ट भनेको के हो? इन्फर्मेसन क्यान पास फङ्सन इन एज एन आर्गुमेन्ट भनेको केही इन्फर्मेसन हामीले आर्गुमेन्ट्सको रूपमा पास गर्न सक्छौँ। अब आर्गुमेन्ट्स आर स्पेसिफाइड आफ्टर द फङ्सन नेम इनसाइड द प्यारेन्थेसिस भनेको आर्गुमेन्ट्सलाई चाहिँ फङ्सन नेममा हामीले राख्न सकिने भयो। अब वी क्यान एड मेनी आर्गुमेन्ट्स एज वी वान्ट भनेको धेरै आर्गुमेन्ट पनि राख्न सक्छौँ, जस्ट सेपरेटेड विथ कमा, कमाले सेपरेट गर्दै हामीले धेरै आर्गुमेन्ट राख्न सक्छौँ। जस्तो इक्जाम्पल 1 मा के छ? यो हाम्रो फङ्सन भयो। अब यहाँ के छ? हाम्रो यसमा एउटा प्यारामिटर छ। अब हामीले कल गर्ने बेलामा लेख्नेलाई चाहिँ के भन्छ? आर्गुमेन्ट्स। अब प्रिन्ट नेम प्लस यसरी यहाँ एउटा प्रिन्ट फङ्सन छ। अब हामीले यो कल गरेका छौँ, यसरी फङ्सन कल भयो। अब यसलाई के गरौँ? प्रिन्ट गर्यो भने हामीलाई मनिषा मगर भनेको फर्स्ट नेम अनि लास्ट नेम जोडेर आउने भयो। यसरी नै हामीले अब डिफरेन्स बिट्विन प्यारामिटर एन्ड आर्गुमेन्ट। अब यो प्यारामिटर र आर्गुमेन्टमा के फरक छ त भनेको प्यारामिटर इज अ भेरिएबल लिस्टेड इनसाइड द प्यारेन्थेसिस इन द फङ्सन डेफिनेसन भनेको यसमा के भयो? एफ नेम भनेको चाहिँ के भयो? अहिले प्यारामिटर। अनि
तल कल गर्दा राख्नेलाई चाहिँ के भयो आर्गुमेन्ट्स सिम्पली त्यसरी बुझ्दा हुन्छ आर्गुमेन्ट इज द भ्यालु द्याट आर सेन्ड टु द फङ्सन वेन इट इज कल फङ्सन कल गर्दा दिनेलाई आर्गुमेन्ट्स र फङ्सन डिफाइन गर्दा राख्नेलाई के भयो प्यारामिटर भयो अब नम्बर अफ आर्गुमेन्ट कति राख्न सकिन्छ हामीले देयर सुड बी एटलिस्ट 2 आर्गुमेन्ट्स हुनुपर्छ अदरवाइज इरर आउँछ जस्तै इक्जाम्पल 1 मा यसले इरर दिन्छ अब हाम्रो के छ यसमा दुईवटा प्यारामिटर छ तर हामीले कल गर्ने बेलामा एउटा मात्र राखियो भनेपछि यसले के दिने भयो इरर दिने भयो यसरी हाम्रो टाइप इरर आउँछ पोजिसनल आर्गुमेन्ट एलनेम भनेको छ अब हामीले यसमा दुईवटा फङ्सन डिफाइन छ यसमा दुईवटा प्यारामिटर छ यसमा फर्स्ट नेम लास्ट नेम जोड भनेको छ फङ्सन कल गर्दा हामीले के गरियो यसमा दुईवटा प्यारामिटर दिइयो भनेपछि यसले इरर दिँदैन यसरी हामीलाई आउटपुट आउने भयो अब आर्बिट्रेरी आर्गुमेन्ट पनि हामीले पास गर्न सक्छौँ बाइ युजिङ स्टार दिएर हामीले आर्बिट्रेरी आर्गुमेन्ट पास गर्न सक्छौँ जस्तै यहाँ के छ स्टार आर्बिट्रेरी प्यारामिटर स्टार यसमा छ भनेपछि यसमा अब के भयो प्रिन्ट यङ्गेस्ट चाइल्ड इज 2 भनेर हामीले दिएको छौँ यसरी हामीले यसले 2 पोजिसनमा जे छ त्यही दिन्छ अनि डिफल्ट प्यारामिटर छ डिफल्ट प्यारामिटर भनेको के जस्तो हामीले यहाँ फङ्सन डिफाइन गर्ने बेलामा यसरी डिफल्ट प्यारामिटर अब यसमा के गर्छ इफ वी कल अ फङ्सन विथआउट एनी आर्गुमेन्ट भनेको फङ्सनमा कुनै पनि आर्गुमेन्ट छैन भने त्यसले चाहिँ बाइ डिफल्ट आर्गुमेन्ट्स युज गर्छ जस्तै यहाँ के छ डिफल्टमा मैले नर्वे गराएको छु अब प्रिन्ट आइएसएस भनेको यसमा केही पनि आर्गुमेन्ट छैन भनेपछि यसले डिफल्ट त्यो युज गर्ने भयो आई एम फ्रम नेपाल नेपाल भनेको के भयो कन्ट्री भयो यहाँ नेपाल छ यो ल्यायो अब यसमा हामीले आर्गुमेन्ट दिएको छैनौँ त्यसैले नर्वे आयो नर्वे भनेको के भयो डिफल्टको रूपमा यसले युज गर्यो अब हामीले डेटा पनि पास गर्न सक्छौँ भनेको लिस्ट स्ट्रिङ डिक्सनरी इटिसी पनि हामीले पास गर्न सक्छौँ कसरी जस्तै यहाँ फङ्सन भयो फुड भनेको एउटा प्यारामिटर छ अब फर बोलाउने फर एक्स इन फुड फुडमा भएको एक्स अब प्रिन्ट एक्सलाई प्रिन्ट गर्ने अब त्योमा के राख्ने फ्रुट्स भनेर एउटा लिस्टलाई पास गरेको छु यसमा चाहिँ भनेको यसरी हामीले अब यो फङ्सन कल भयो कलमा फ्रुट्स राख्नु पर्यो के भयो हामीले लिस्टलाई पास गरियो यसरी हामीले लिस्ट पनि हामीले फङ्सनमा पास गर्न सकिन्छ अब रिटर्न भ्यालु छ हामीले रिटर्न गर्न सक्छौँ टु रिटर्न द भ्यालुज फ्रम द फङ्सन वी क्यान युज रिटर्न स्टेटमेन्ट भनेको अब के भयो यो फङ्सन डेफिनेसन भयो यहाँ प्यारामिटर एक्स छ रिटर्न 5x भनेको 5 मल्टिप्लाइड बाई एक्स रिटर्न गरिदिए भनेको छ अब यहाँ के गर्यो हामीले फङ्सन कल गर्दा 3 5 3 जा 15 अनि 6 5 जा 30 भनेर यसरी आउने भयो यो रिटर्नको युज धेरै ठाउँमा युज पनि हुन्छ इम्पोर्टेन्ट पनि हुन्छ अब रिकर्सन भन्ने छ अब रिकर्सन के हो रिकर्सन इज अ फङ्सन विच इज कल्ड इट्सेल्फ भनेको आफै कल गर्न मिल्छ यसमा चाहिँ अब इट इज युज डाइरेक्टली म्याथमेटिकल फर्मुलेसन एज अ फङ्सन भनेको यसमा डाइरेक्टली हामीले म्याथमेटिकल फर्मुलालाई चाहिँ बनाउन सकिने भयो जस्तै अब फ्याक्टोरियल नम्बर भयो फ्याक्टोरियल भनेको के हो यो सेल्फ कल गर्छ जस्तै n फ्याक्टोरियल भनेको के हुन्छ n टाइम्स n माइनस 1 भन्ने हाम्रो यो म्याथमेटिकल फर्मुला हो अब यसलाई कसरी गर्न सकिन्छ डिफाइन फ्याक्टोरियल भनेको एउटा फङ्सन छ त्यसमा प्यारामिटर n छ अब इफ n इज इक्वल टु 0 भनेको अर 1 n इज इक्वल टु 1 भनेको के हो 0 फ्याक्टोरियल भनेको भने 1 नै हो 1 फ्याक्टोरियल भनेको नि 1 नै हो त्यसैले यसले के दिन्छ रिटर्न 1 0 भए पनि 1 1 भए पनि 1 भनेर यसले रिटर्न 1 हुने भयो इल्स अब अरु हो भने n फ्याक्टोरियल n माइनस 1 फर्मुला भयो यो चाहिँ के भयो फङ्सन इट्सेल्फ कल हुने भयो यो चाहिँ के हो बेस कन्डिसन भयो अनि त्यस्तै अब हामीलाई 5 को फ्याक्टोरियल निकाल्नु छ भने चाहिँ के आउनु पर्यो अभियसली 120 आउनु पर्यो यसरी यो इम्पोर्टेन्ट प्रोग्राम हो ल्याम्डा फङ्सन पनि हामीलाई युज भइरहेको छ ल्याम्डा फङ्सन भने के हो अ ल्याम्डा फङ्सन क्यान टेक एनी नम्बर अफ आर्गुमेन्ट्स बट ओन्ली वान एक्सप्रेसन भनेको के भयो सिन्ट्याक्स के भयो ल्याम्डा आर्गुमेन्ट्स एक्सप्रेसन अब यसमा इक्जाम्पलमा के छ ल्याम्डा एक्स इज इक्वल ल्याम्डा एबी कोलोन ए प्लस बी अब के भयो धेरै नम्बर अफ आर्गुमेन्ट्स भयो तर एउटा मात्र एक्सप्रेसन भयो अब यसमा के दिने भयो
नम्बर जोडेर दिने भयो। त्यस्तै हामीले 3 वटा पनि युज गर्न सक्छौँ यसरी। त्यस्तै हामीले फङ्सन पनि बनाउन सक्छौँ यसरी। यसरी हामीले फङ्सनको बारेमा केही बेसिक नलेजहरू जानेका छौँ। फर्दर यसलाई एक्सटेन्सन पनि गर्न सकिन्छ। नेक्स्ट भिडियोमा सम प्रब्लम्स गरिन्छ, त्यसपछि हामीले लाइब्रेरिजहरू पढिन्छ। आजलाई यति नै। थ्याङ्क यू सो मच।